बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि मामा भान्जा केक्स नेपाल फोन गर्नुहोस्। घरमै केक आइपुग्छ। 9813081085 9810237227। धादिङको साङ्कुसमा फुलेको एउटा प्रतिभा जसले पछिल्लो समय सामाजिक सञ्जाल र युट्युब मिडियामा आफ्नो प्रतिभाले सबैलाई चकित पारिरहेकी छिन्। कमला घिमिरे नानीको पछिल्लो लाइभ दोरी भिडियोले युट्युबमा रेकर्ड बनाएको छ। राजु परियारसँग उनले इन्द्रणी कार्यक्रममा गाएको गजबको दोहोरीले 2 दिनमै 13 लाख भन्दा बढी भ्युज पाइसकेको छ। कुनै पनि लाइभ दोहोरीको भिडियोले 1 दिनमै 10 लाख भन्दा माथिको भ्युज पाएको यो पहिलो पटक हो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल शिशिरसँग टम्मै रमाइलो। आदरणीय दर्शकवृन्दहरू नमस्कार। लाइभ दोहोरीमा तपाईँ सबैले रुचाउनु भएको 11 वर्षे धादिङ साङ्कोसकी नानी कमला घिमिरेको अर्को भिडियो लिएर आएको छु। सबैले लाइक गर्नुहोला। पुरा भिडियो हेरेर नानीको भविष्य उज्जवल बनाउन र उनलाई राम्रो गायिका बनाउन अहिलेदेखि नै कसरी अगाडि बढ्नु पर्ला सल्लाह स्वरूप कमेन्ट पनि दिनुहोला र नानीलाई हौसला दिन सबैले यो भिडियोलाई सेयर पनि गर्नुहोला। दर्शकवृन्द, धादिङको साङ्कोसमा भएको एक तीज कार्यक्रममा 11 वर्षे कमलाले रहर गर्दै आफ्नो गाउँका दाई अमृत सापकोटासँग म पनि दोहोरी गाउँछु भन्दै गलबन्दी भाकामा रमाइलो टुक्काहरू प्रयोग गर्दै दोहोरी गाइन्। उक्त भिडियोलाई मोबाइलले खिचेर अमृतले आफ्नो युट्युब च्यानलमा राखे। पछि फेसबुकमा कमलाको उक्त भिडियो यसरी भाइरल भयो कि अमृतले पनि सोचेका थिएनन् त्यसो होला भनेर। अहिलेसम्म यो सानो उमेरमा यस्तो कला बोकेकी नानीलाई नदेखेका सारा नेपालीले उनको कलाको सम्मान गर्दै भिडियोलाई सक्दो सेयर गरे। पछि उनको घरसम्मै विभिन्न युट्युब च्यानलका साथीहरू पुगे। भाइरल भइसकेकी कमलालाई अझै चर्चामा ल्याउन ती भिडियोहरूमा उनले गाएको अरू थप दोहोरीका भाकाहरूले सहयोग पुर्यायो। तिमी काको म परे धादिङको गोर्खा मन कामना झ्यापै माया लैहालौ भने नि ठिक छैन जमाना। 6 कक्षामा पढ्दै गरेकी कमलाको घर धादिङ बेसीबाट 20 मिनट गाडीमा यात्रा गरिसकेपछि पुगिन्छ। हामी पनि उनको घर खोज्दै त्यहाँ पुग्यौँ। उनको घरमा आमा बुवा र सानो भाइ रहेछन्। उनको दाई भने सानै उमेरमा पढाइलाई छोडेर गाडी लाइनमा हिँड्न थालेछन्। आमालाई जेठो छोराको चिन्ता सधैँ भइरहन्छ। उनले हामीसँगको कुराकानीमा त्यसै बताइन्। के गर्नुहुन्छ बाबु, जेठो बाबु चाहिँ? जेठो बाबु चाहिँ अब घर बसे होइन, पढे होइन। अब कति वर्षको जेठो बाबु? बाबु 13 वर्ष भयो। 13 वर्षको पढाइ बिचमा छोड्नु भयो? हजुर। नानीलाई चाहिँ पढाइ छुटाउनुहुन्न, नानीलाई पढाइ पनि यो गायन पनि दुवैलाई चाहिँ लानु पर्यो अगाडि, होइन त? हजुरको विचार पनि त्यही हो। हजुर, त्यही हो सर, त्यही हो। मध्यम वर्गीय परिवारमा जन्मेकी कमलालाई उनका दोहोरीहरूको भिडियो अन्य युट्युब र फेसबुकमा हेरिसकेपछि धेरैले सुझाव दिए उनलाई काठमाडौँमा ल्याएर चर्चित कार्यक्रम इन्द्रणीको आँगनमा पुर्याउनुहोस्। सोही अनुसार अमृत सापकोटा र कमलाको बुवा भएर उनलाई काठमाडौँ ल्याए र इन्द्रणीको स्टुडियोमा कमलाले गीत गाइन्। कमलालाई
हौसला दिन काठमाडौँमा भएका उनका आफन्तहरू गाउँबाटै आफन्त र स्थानीय प्रतिनिधिहरू मात्रै होइन उनको लाइभ दोरी हेरेर उनको शुभचिन्तक बनेका दर्शकहरू पनि इन्द्रेणीको सुटिङ हुने स्थलमा पुगेका थिए। कमलासँग गीत गाउन भनेर चर्चित लोक गायक राजु परियार पनि शनिबार नै इन्द्रेणीको स्टुडियो पुगे। उनलाई इन्द्रेणीका प्रस्तोता कृष्ण कणेलले नानी कमलाको प्रतिभालाई हौसला दिन र उनीसँग दोहोरी गाउन भनेर निम्ति आएका थिए। स्कुल बिदाको दिन पारेर शनिबार काठमाडौँ आएकी कमलाले उक्त दिन इन्द्रेणीमा अमृत सापकोटा, राजु परियार लगायत गरी चारजना गायकहरूसँग दोहोरी भिडिन्। यसैबीच दुई दिन अघि कमला घिमिरे र राजु परियार बीचको लोकदोहोरी गम्सा गम्सी इन्द्रेणीको युट्युब च्यानल मार्फत तपाईँमा लायो। अपलोड भएको एक घन्टामै लाख माथिको भ्युज पाएको उक्त लाइभ दोहोरी भिडियोलाई हालसम्म 13 लाख भन्दा माथिका दर्शकहरूले हेरिसकेका छन् र अपलोड भएको दुई दिन मात्रै भएको छ। कुनै पनि लाइभ दोहोरीको भिडियोले 10 लाख भन्दा माथिको भ्युज पाएको यो पहिलो पटक हो। एकै दिनमा इन्द्रेणी कार्यक्रमको युट्युब भ्युअर्स इतिहासमा पनि छोटो समयमै यति धेरै भ्युज पाएको यो पहिलो भिडियो हो। यो नानीको यस्तो राम्रो प्रतिभा रहेछ कि ताकि मलाई लाग्छ सरस्वती माताले चाहिँ छानेर पठाउनु भएको। कमला र राजु परियारको उक्त भिडियोलाई 91,000 भन्दा बढीका दर्शकहरूले लाइक गरिसकेका छन् भने 9,000 भन्दा माथिका सकारात्मक कमेन्टहरू प्राप्त भएका छन्। कमेन्ट प्राय सबै दर्शकहरूले कमलाको यो उमेरको यति ठुलो प्रतिभालाई दिल खोलेर तारिफ गर्दै व्यक्त गरेका छन्, सम्मान पनि गरेका छन्। कतिले कमलाको भविष्यप्रति चिन्ता व्यक्त पनि गरेका छन्। धेरैले उनी अरू भाइरल व्यक्तिहरू जस्तो केही समयका लागि आउने र बिलाउन नहुने र सङ्गीत सिक्दै शिक्षामा पनि ध्यान दिँदै भविष्यमा राम्रो गायिकाको रूपमा उदाउनु पर्ने भन्दै शुभकामना दिएका छन्। राजु परियारसँगको लाइभ दोहोरीमा कमलाले अचम्म लाग्दा टुक्काहरू प्रयोग गरिन्, राजु परियारलाई छेडखानी गरिन् र र्याख र्याख्ती पारिन्। उनका अघिल्ला भिडियोहरू भन्दा राजु परियारसँगको उक्त लाइभ दोहोरी भिडियो धेरैले रोचक मानेका छन्। इन्द्रेणीमा गीत गाइसकेपछि ऋषि धमलाको एक कार्यक्रममा कुराकानी गर्दै र आइतबार एक प्रेस मिटमा प्रस्तुत हुँदै कमला घिमिरे आइतबार नै घर फर्किन्। आइतबार भने उनी अस्वस्थ थिइन्, गाडीको यात्राले गर्दा आफूलाई गाह्रो भएको उनी बताउँदै थिइन्। हाल कमला गाउँमै फर्केर आफ्नो पढाइलाई अघि बढाउँदै छिन्। गाह्रो हुन्छ घरमा पिरेर सिके दोरी मोबाइलमा हेरेर पछ्यौरी पछ्यौरी चतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। भाइरल भइसकेपछि उनलाई काठमाडौँमै बसेर पढ्ने अफर आए, विभिन्न गायक गायिकाहरूबाट गीत रेकर्ड गर्ने अफर पनि आए। त्यति मात्रै होइन, देश विदेशका कार्यक्रमहरूबाट पनि अफर प्राप्त भए। चर्चित लोक गायक राजु परियारले नानीसँग गीत गाएसँगै उनलाई स्टेज कार्यक्रमका लागि देश वा विदेशको एक कार्यक्रममा मौका दिने बताए। मैले त भनिसकेको छु कि मेरो कुनै पनि यो देशमा होस् या विदेशमा कुनै एउटा प्रोग्राम राम्रो खालको प्रोग्राम आयो भने अवश्य पनि नानीलाई एउटा मित्रबाट स्टेज दिने। पछिल्लो पुस्तामा भनौँ हाम्रो छोरा नातिको पालामा चाहिँ एउटा मियो हाम्रै पालामा भनिसक्नु भएको छ भने होइन जस मैले हामीले त ऊर्जा दिने हो, किनकि अब दोरी गर्ने बेलामा ठ्याक्कै उहाँले उल्टो खेल्नुहुन्छ होइन, पानीको के अरे घाँस काट्नु कुटिमेरो होइन, त्यस्तो त्यस्तो छ नानी छुटिमेरो भने जस्तो। यसरी आदरणीय दर्शकवृन्द, कमला घिमिरेको जीवन परिवर्तन भएको छ। उनले इन्द्रेणीमा गाएका अन्य गायकहरूसँगको दोहोरीको भिडियो क्रमशः इन्द्रेणीले प्रस्तुत गर्दै जानेछ। हस् त यो भिडियोबाट बिदा माग्छु। सबैले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म शिशिर भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार। ए तिम्रो मन खै कुने कस्तो छ, खै कुने कस्तो छ, दोरी आयो भनेर जस्तो छ गोर्खा मनका।
भाती सपना बुन्छु कि सपना बुन्छु कि भेट्टै मनी भाइरल पो हुन्छु कि गोर्खा मन कामना झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना सपना बुन्छु कि मैले सपना बुन्छु कि भ्याट्टै मनी भाइरल पो हुन्छु कि गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि अहिले ठिक छैन जमाना हे के विषयमा कस्तो गीत गाउँछ र कस्तो गीत गाउँछ र मलाई जति तिमीलाई कहाँ आउँछ र गोर्खा मन कामना झ्याप्पै मायालाई जति नानीले सबै लैन नानीले सबै लैन मलाई भने खुत्रुकै मार्ने भइन् गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना पुरै अङ्क चाहिँ यिनले लैन अङ्क चाहिँ यिनले लैन म सोझोलाई खुत्रुकै मार्ने भइन् मामा गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि लक्ष्मण ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि सरगमजी ठिक छैन जमाना।